दर्शकबिन तपाईँलाई फेरि स्वागत छ हामी यो बिहानी प्रहरमा छौँ बिहानी प्रहरको हाम्रो शुभ बिहानी भन्ने कार्यक्रम अन्तर्गत अब हामी यो समय चाहिँ खास गरी बिहानी सम्वादको हो तर हामी यो समयलाई निर्वाचन विशेष बनाइराखेका छौँ जब मङ्सिर चारको चुनावको तरङ्ग सुरु भयो त्यो तरङ्ग सुरु भएसँगै तपाईँका बिचमा हामी निर्वाचनलाई केन्द्रमा राखेर रा, कुराकानी गर्ने जमरको यो समयमा गरिराखेका छौँ केही बिचमा चाहिँ हामीले यो सम्वादको श्रृङ्खलालाई रोकेर त्यो बेलामा चाहिँ निर्वाचन अपडेट भनेर तपाईँ सामु विभिन्न ठाउँका नतिजाहरू सार्वजनिक भएका अध्यावधिक परिणामहरू तपाईँ सामु प्रस्तुत गरिराखेका थियौँ अहिले भने मतगणनाको क्रम लगभग उत्तरार्धतिर गइराखेको छ प्रत्यक्षतर्फका केही सिटको मात्रै प्रतिनिधि सभातर्फ मतगणना हुन बाँकी रहेको छ तिनवटा जिल्लामा मतगणना अझै पनि सुरु हुन सकिराखेको अवस्था छैन भने अन्य ठाउँहरूमा गणना भइरहेका क्षेत्रहरूमा उत्तरार्धतर्फ नतिजा पुगिसकेको छ र समानुपातिक तर्फको पनि झन्डै झन्डै पचास प्रतिशत बढी गणना भइसकेको छ साठीको पेरिफेर मा अहिले गणना भइराखेको छ भनेर निर्वाचन आयोगको अध्यावधिक विवरणले देखाउँछ यो पनि उत्तरार्धतिरै गइराखेको छ त्यो गति चाहिँ बढिराखेको छ त्यस अर्थमा पनि हामीले लगभग आँकडा अन्दाज गर्न सक्ने पार्टीको हैसियतको पोजिसन कस्तो हुनसक्छ संसदमा कुन दलको भनेर एउटा खालको अनुमान गर्न सक्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ यही अवस्थालाई हेरेर आजको संवादमा हामी खास गरी प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनमा पछिल्लो पटक आइरहेको नतिजाले दिएको सन्देश चाहिँ के हुनसक्दछ अहिले सा। स्वतन्त्र सांसदहरू पनि प्रतिनिधि प्रतिनिधिसभातर्फ अहिलेसम्म प्राप्त नतिजाअनुसार पाँच ठाउँमा विजयी भइसक्नु भएको छ एकपटक पनि परीक्षणमा नगएका दलहरू अहिले एकदमै जबरजस्त उपस्थितिसहित सभामा उपस्थित अथवा प्रतिनिधित्व गर्दै हुनुहुन्छ योमा अनि त्यसपछि ह्याभीवेट भनिएका नेताहरूको पराय पराजयले पनि अबको राष्ट्रिय राजनीतिको दिशा चाहिँ कता उन्मुख हुन्छ पटक नेकपा हुँदाखेरि झन्डै द्वि तिहाईको पेरिफेरिमा रहेको संसदको अङ्कगणित हुँदा पनि स्थिरता प्राप्त गर्न नसकेको देश भनेर विवेचना आलोचना र टिप्पणीहरू भइरहे अहिले झन् एकदमै फरक सिद्धान्त फरक अवस्थाबाट आइरहेका दलहरूको प्रतिनिधित्वले देशको स्थिरतालाई कस्तो असर पार्छ अबको राजनीति दिशा कस्तो हुनुपर्छ यी र यस्तै विषयमा आज हामी संवाद गर्नेछौँ आज हामीसँग प्राध्यापक डक्टर जनार्दन आचार्य हुनुहुन्छ राजनैतिक विश्लेषक उहाँसँग हामी सम्वाद गर्छौँ सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ सर आराम चार गते सक्यौँ हजुर अलिकता तनावको कस्तो हुन्छ के हुन्छ भन्ने खालको तनाव चाहिँ राजनीतिक चेत भएकाहरू सबैलाई थियो बिल्कुल कस्तो मान्नुहुन्छ एउटा राजनीतिक विश्लेषकको दृष्टिकोणबाट मङ्सिर चार पछिको परिणामलाई चाहिँ कसरी हेरिन्छ पहिला कुरो चासो सबै क्षेत्रमा थियो होइन हामी सचेत नागरिकहरूमा त झन् नहुने कुरै भएन अब तर एउटा के देखायो त भन्दाखेरि जति जति हामी परिणामको नजिक पुग्दैछौँ नि त्यसले एउटा के सङ्केत गर्यो त भनेदेखि जुन अपेक्षा गरिएको थियो यो निर्वाचनले अहिलेसम्म थाँती रहेका केही कुराहरूलाई पाखा लगाउने छ र केही नयाँ निर्देशन गर्छ कि भन्ने किसिमको जुन मान्छेको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको काम हुन सकेको देखिएन त्यो किन देखिएन त भनेदेखि संसदमा उपस्थित भएका पुराना ठुला दलहरूको जुन हाइकम छ नि त्यो यथावत रह्यो कि जस्तै नेपाली काङ्ग्रेसको केही सिटमा तलमाथि पऱ्यो नेकपा एमालेको पनि हाराहारीमा समानुपातिक र त्यो जोड्दाखेरि त्यो रह्यो भनेदेखि अर्कोतिर के रह्यो त भन्दा जुन नयाँ दलहरू यहाँले भने जस्तै देखा पऱ्यो त्यो नयाँ दलहरूको अपेक्षा त भो गरे अनुसारको आयो उपस्थिति त भयो तर उपस्थिति कस्तो भयो त भन्दाखेरि उहाँहरूले रेफ्रीको काम गर्ने खालको उपस्थिति भयो पुग्न देखिएन त्यसले गर्दाखेरि अब त्यो रेफ्रीको भूमिकामा उहाँ सफल हुनुहुन्छ कि चुडीमा जानुहुन्छ अब त्यो त नेपाली जनताले हेर्ने दिन पनि आउँदैछ होइन उहाँहरूले पनि सोच्नुहोला र अर्को समस्या भनेको मैले के देखेँ त भन्दाखेरि यो हामी जस्ता गरिब देशहरूमा जहाँ अलिकति समस्यायुक्त छ होइन पब्लिक के छ त भन्दाखेरि फ्रस्ट्रेट छ होइन त्यो युवा पुस्ताको त झन् पुरै नगरौँ किनभनेदेखि रोजगारको स्थिति छैन पढि लेखिसकेर सर्टिफिकेट कहाँ फाल्ने भन्ने स्थिति देखा परिरहेछ होइन वर्षेनी त्यो महिनौ पछि उयस लासहरू फिर्ता आउने त्यो कुरो चलिरहेछ त्यो बुझेर जुन सङ्केत गरेको त्यो बारेमा अलिकति एलर्ट भएको जेनेरेसन जुन छ नि त्यो जेनेरेसनले पनि दिशा पाउने स्थिति देखा परेन कि एकातिर फ्रस्ट्रेसन छ अर्कोतिर हामीहरू अङ्ग्रेजीमा एन्जाइटिज नि दिक्क पनि छ अर्कोतिर के छ भनेदेखि नेताहरूप्रति र पोलिटिक्सप्रति विष्णा भन्नुहोस् त्यो वितिष्णा यति बढ्यो कि अब घृणामा परिणत भयो त्यो घृणामा परिणत हुँदा हुँदा अब त म त के देख्न थालेँ भन्नुहुन्छ भनेदेखि यो नतिजाको केही कुरो म पहिले गरौँ जस्तै चिनमा अठार सौ बिसतिर के भएको थियो त भन्दाखेरि त्यहाँ पनि मेजी राज उसमा हो सायद कस्तो भयो भनेदेखि भ्रष्टाचार करप्सन हाम्रो यो जुन स्थिति अहिले छ योभन्दा अत्यधिक भयो mm -hmm. बेलायतीहरूको पनि त्यत्तिकै आक्रमण अनि जापानिजहरूको त्यत्तिकै डचहरूको त्यत्तिकै फ्रेन्चहरूको त्यत्तिकै त्यहाँको सरकारप्रति मान्छे यति आक्र भयो र युवाहरूले के गर्यो त भन्नुहुन्छ भनेदेखि बक्सर आन्दोलन सुरु भयो क्या त्यहाँ बक्सर भनेको त्यो बक्सरै हान्नेवालाहरूको त्यो यङहरूले के गर्यो त भन्दाखेरि जति पनि त्यस्तो भ्रष्टहरू त्यस्तो मान्छेहरू देखिन्छ उनीहरूलाई बक्सिङ हान्ने आक्रमै गर्ने अरू त्यसको ऊ पोलिटिकल ऊ केही पनि छैन त्यो गरेर त्यो आक्रोश व्यक्त गर्ने तरिका त्यसले उनीहरूले ब्रिटिसहरू फरेनहरूलाई मार्यो पनि र ब्रिटिस सेनाहरू चाइनाभित्र प्रवेश गर्यो सुरक्षाको लागि हो त्यो स्थितिमा नेपाल पुग्छ कि भन्ने कुरो मैले देखेँ किन भन्नुहुन्छ भनेदेखि यसको सङ्केतलाई टाइमभित्र नेताहरूले बुझे र हामी पोलिटिकल साइन्समा के भन्छौँ पोलिटिकल रिमेडिज भन्छौँ कि यो रोगको रोगको लक्षण त देखायो होइन अब त्यो प्याथोलोजी टेस्ट त देख्यो त किनभनेदेखि यो मतले के देखायो देखा त भन्दाखेरि ठुला ठुला हौ भन्ने मान्छेहरू तपाईँले भने जस्तै कोही पनि जितिएन त्यो त उनीहरूप्रतिको विष्णा हो होइन त्यत्रो राज्य संयन्त्र लाग्दा पनि गठबन्धन पनि त्यही तालमा देखियो त्यसैले गर्दाखेरि कतिख्या जुन आक्रोश छ नि मान्छेको त्यो आक्रोश त अब त्यो रूपमा परिणत हुने हो कि संसदले सम्बोधन गर्न सकेन भनेदेखि अब त्यसले के रूप लिने त okay. बाध फुट्छ कि भन्ने एउटा डर के okay. मलाई अब त्यो रूपमा जान्छ कि भन्ने कुरो मैले एउटा okay. प्रक्षेपण गरिरहेको मैले देखेको मेरो okay. अब त्यसलाई अहिले एकछिनपछि फेरि जोडाउँला हामी समानुपातिक प्रतिनिधित्व सुनिश्चितताका लागि समानुपातिक प्रणालीमा पनि छौँ प्रत्यक्षतर्फ हाम्रा जो राज्यको मूल प्रवाहमा नआएका नौ? बनिएका वर्गहरू त्यो समूहहरूलाई चाहिँ हाम उपस्थिति गराउन कन्जुस्याइ गरिराखेको दलहरूको वर्तमान अवस्थालाई चाहिँ सङ्घीयतासँग जोडेर हेर्ने हो भने हाम्रो समावेशिताको मर्मसँग जोडेर हेर्ने हो भने हामी कानेर छौँ अब पहिला के भयो त भन्नुहुन्छ भनेदेखि यसको जुन ए, के भन्छ यसको पछाडि छिपेको जुन एउटा ऊ थियो नि त्यो उद्देश्य भनौँ जसले यसको ड्राफ्ट गरे होला अथवा जे गरे होला त्यसको पवित्र उद्देश्य के, के संसद हो त भनेदेखि संसदभित्र प्रतिनिधित्व हुन नसक्ने खालका मान्छेहरू यसबाट आउन् भन्ने कुराहरू चिँदै थियो होइन अब अहिले के देख्यो फेरि पनि भन्नुहुन्छ भनेदेखि गएको विगतमा आफ्ना मान्छेहरू आफ्ना चाहिँ नजिकका मान्छेहरू होइन कति गए त अब जोडी नै मिडिया मार्फत आयो कति कतिवटै बिसौटा कि कति त जोडी जोडीहरू पनि गयो होइन त्यसले गर्दाखेरि यो के देखाएको भन्दाखेरि कसैको पनि तिन त्यतातिरप्रति ती लगाउ र आत्मीयता मतलब जाग्न सकेन कि मान्छेले यो मेरो लागि हो होइन यो समानुपातिक भनेको मेरो लागि हो मेरो वर्गको लागि हो वर्गभित्रको पनि पिछडिएको प्रतिनिधित्व हुन नसक्ने मान्छे लागि हो भन्ने सन्देश प्रवाह गर्न राजनीतिक दलहरूले सकेन त्यहाँ चुके तिनीहरू चुकेकै भन्नुपर्छ त्यसको परिणाम के भयो त रिजल्टले देखायो कतिपय ठाउँहरूमा के भयो त भन्नुहुन्छ भनेपछि जहाँ जित्छ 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 भनेको पनि थोर बहुत बोटले तलमाथि परेको स्थिति छ यो भनेको के हो त भन्नुहुन्छ भनेदेखि एकातिर अब के देखिन्छ भनेदेखि जस्तै एउटा बेलायतमा भाषण गर्ने बेला समथिङ डेभिड जस्तो लाग्छ मलाई उसले एउटा कुरा के भनेको थियो त भन्दाखेरि आफ्नो भाषणको सन्दर्भमा तपाईँ बिना नीतिको र बिना के भन्नुहुन्छ आदर्शको र बिना उद्देश्यको कुनै पनि दल हुँदैन यदि त्यस्तो छ भनेपछि त्यो भनेको सातवटा सामाजिक अपराध गरे भन्दा पनि ठुलो अपराध हो भनेर भनिएको छ कि अब हाम्रा दलहरू देखिहाल्नुभयो न यिनको लक्ष्य छ न उद्देश्य छ न सिद्धान्त छ न फिलोसफी छ mm. अब अहिले पनि मैले के देखाएको छु भने जुन नयाँ दल आयो नि अब हामीसित धेरै इस्युहरू पायल भन्छौँ नि हामी yeah. फाइलमा जम्मा भएको छ mm. सीमाको इस्यु त्यस्तै छ गरिबीको इस्यु त्यस्तै छ अनि हाम्रो इन्टरनेसनल लोनको स्थिति त्यस्तै छ आर्थिक अभाव र दुरावस्था त्यो आफ्नो ठाउँमा छँदैछन् चा। होइन यो प्रति उहाँहरूको दृष्टिकोण देखेको छैन देखे okay. अब उहाँले त भोलि त्यो कुरा क्लियर गर्न पर्छ mm -hmm. अब उहाँ कुन कित्तामा जाने mm -hmm. होइन एक त कित्तामा जसले बोलाइरहेछ उनीहरू क्लियर छैनन् होइन त्यही भएर मेरो उहाँहरूसित मात्रै मेरो आग्रह तपाईँको मिडियामार्फत के भनेदेखि तपाईँहरू जति पनि लगायतका मान्छेहरू यो धारबाट आक्रोश व्यक्त गर्न असन्तुष्ट भएर उठ्नु भएको छ तपाईँहरू एउटा मोर्चा गरेर जानुहोस् यिनीहरूलाई सक्नुहुन्छ संसदमा प्रत्येक कुरामा यिनीहरूलाई डिफिट दिने गर्नु बोलेर हुन्छ कि वकआउट गरेर हुन्छ कि त्यो प्रक्रिया अपनाउनुहोस् तपाईँ पनि सत्तामा जानुभयो भनेपछि नेपाली जनताको झिनो आशा छ नि कोही बोल्ने मान्छे निक्लिन्छ कि भन्ने त्यो पनि हुँदैन मिलेर खाने अहिले ठुला भनिएका तिन दलबाट नेपाली काङ्ग्रेसबाट एकजना मात्रै निर्वाचित हुनुभएको छ आज बिहानसम्मको परिणाम हेर्ने हो भने एकीकृत माओवादी केन्द्रबाट पनि नेकपा माओवादी केन्द्रबाट पनि एकजना दाङ दुईबाट निर्वाचित हुनुभएको छ नेकपा एमालेबाट तिनजना प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको अहिलेसम्मको परिणामले त्यो देखाएको छ हामी समानुपातिक भनिराखेका छौँ छ्यातिस प्रतिशत सुनिश्चितताका लागि अब समानुपातिकतर्फ हामी पूर्वानुमान गर्न सक्छौँ सजिलै हरेक दलले महिलालाई प्राथमिकता दिनुपर्नेछ दिन अन्य जातिहरूको उपस्थिति अब जुन मूल प्रवाहीकरणमा ल्याउनु पर्ने दायित्व छ त्यो दायित्व पुरा सक्छ त अबको परिणाम चाहिँ कस्तो देखिन्छ अब समानुपातिकमा उनीहरूले अब लिस्टमा कसलाई कसलाई हालेको छ होइन त्यो त अहिलेसम्म फ्ल्यास भएको छैन अब उनीहरूले यो हुनसक्ने सम्भावनालाई आकलन गरेर लेसन सिकेर लिस्टमा राखिसकेका रहेछन् भनेपछि त्यसबाट केही पर्सेन्ट होला अब तपाईँले तिसै पर्सेन्ट पच्चिस बिस पनि क्रस गराउँदैनन् यिनीहरूले देखाउनको लागि कर्मकाण्डी हिसाबले जुन पहिला गर्थे नि एकजना जस्तै अब के विश्वकर्मा यहाँ एमाले टिकट दिएर जिताए नि बुटौलबाट होइन अब त्यहाँको नाउँमा हामीले दिएकै हो भन्दा महिलाहरू तिनवटा जिताएपछि हामीले दिएकै हो तिनवटाले जित्नुभयो स्थानीयमा दिएको छौँ भनेर यिनीहरू सिपालु छन् बाघपटु छन् okay, हेर्नुहोस् यिनीहरूले होइन त्यसले गर्दाखेरि त्यो जवाब दिन सक्छन् अब यद्यपि लिस्ट नहेर्दै हामीहरूले यस्तै गरेका छन् भन्न त सकेन अब उनीहरूले पठाउने मान्छेहरू जुन लिस्टमा देखेला नि त्यो आक्रोश झन् मलाई के लाग्छ त भन्दाखेरि अब उहाँहरूले त्यो अझ बढोत्तरी भएर जाने हो कि अब त्यसलाई पेसिफाई गर मैले अघि नै भने नि सिम्टम mm -hmm. त देखियो होइन ah, ah, अब mm -hmm. त्यो रोगलाई औषधिले तल तल दाप्दै लाने हो कि त्यो विस्फोट गर्ने हो अब mm -hmm. कुन दिशामा उहाँहरूले लिस्ट राख्नु भएको छ र संशोधन गर्नुहुन्छ फेरि यहाँहरूको त के छ भनेदेखि स उहाँहरू मिल्नु हो भनेदेखि संविधानको पनि मतलब छैन तेत्तिस पर्सेन्ट हो नाम पनि के भयो त भन्दाखेरि पहिला पनि जबकि लिस्ट सिस्टममा के हो भने एक दुई तिन चार गरेर आउनु आउनुपर्ने रोस्टर अनुसार आउनु आउनुपर्ने उहाँहरूले लागि एकमा पनि लान सक्नुहुन्छ होइन त्यसले गर्दाखेरि निर्वाचन आएको पनि गति देखिहाल्नु देखिहाल्नुभयो होइन विश्वास गर्नुहोस् मैले भन्न खोजेँ समग्रमा यो यस्तो हुनुको पछाडि एउटा कारण के भयो त भन्दाखेरि नेपालको कुनै पनि निकाय तपाईँ हामी बुझेको मान्छेले भन्दाखेरि न पुलिस प्रशासन न न्याय सेवा न चाहिँ प्रशासन न सरकार कतै पनि भरोसा रहेन कि म त्यो ठाउँमा पुगेपछि न्याय पाउँछु मेरो कुरो सुनवाई हुन्छ पार्टीभित्रको पनि दल भ दलभित्र पनि जस्तै जिल्लामा गरेको गल्तीलाई मैले केन्द्रको अध्यक्षलाई भनेपछि त्यसले कारवाही गर्छ भन्ने किसिमको पनि मान्छेको आश मरेर भयो कि कस्तो भयो त भन्नुहुन्छ भनेपछि यसले जे सुनायो माथिकोले त्यही सुन्ने भयो जब कि लिडरसिपको क्वालिटी के हो त भन्दा सुन्न सबैको पर्छ डिसिजन उसको आफ्नो भिजनले गर्ने हो क्या इन्फर्मेसनलाई कलेक्ट गरेर इन्फर्मेसनको आधारमा सही तथ्यमा पर्ने हो अब hmm. त्यो परम्परा छैन हेर्नुहोस् उनीहरूले ah. के गर्छ त भन्नुहुन्छ भनेपछि आफ्नो आफ्नो खालको तो मान्छेहरूसित बुझ्छ टोली आउँछ कोसित भेट्छ भने तपाईँले मलाई भेट्दिनँ उसले आउँछ आफ्नो मान्छे नेटवर्क हुन्छ सिसिसक्दैन अनि जालोले के गर्छ भने जहिले पनि उयो हामीले पढाइ थियौँ नि तपाईँ त सानै हुनुभयो इम्परवर्स न्युकलथ के राजा नाङ्गै निक्ल्यो सिटीभरि एउटा बच्चाले मात्रै राजा नाङ्गो छ भने कि किनभने बच्चालाई डर पनि थिएन स्वार्थ पनि थिएन हो त्यो किसिमको मान्छे त उनीहरूले भेट्दैन नभेटेर के गर्छ त भन्दाखेरि फेरि त्यो आक्रोश जुन छ नि अझ सङ्गठित भएर जान्छ कि भन्ने मलाई लाग्छ अरू कुरो सरकारको स्थायित्वमा पनि यसले प्रश्न उठाएर स्थायित्वको कुरा गरि नै हाल्नु भयो म म यहाँनिर जोड्न खोजिरहेको थिएँ तपाईँलाई जस्तो अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रदेश संरचना बोजिलो भयो भनिराखेको छ त्यसको घुमाउरो भाषामा चाहिँ प्रदेश आवश्यक छैन त्यो घुमाउरो भाषा चाहिँ त्यही होला अर्को एउटा दल छ संवैधानिक राजतन्त्रको पक्षमा निरन्तर उकालत गरिरहेको छ उसको उपस्थिति पनि अहिले राम्रै छ अर्को चाहिँ वर्षौँदेखि लोकतन्त्रका लागि लडेको पार्टी छ त्यसको उपस्थिति पनि त्यस्तै छ सङ्घीयता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा जानुपर्छ भनेर हतियार उठाएको दल पनि त्यहीँभित्र चा। चा। अब चाहिँ यसको स्थायित्वको कुरा गर्ने हो भने अबको पाँच वर्ष नेपालको राजनीतिको परिदृश्य चाहिँ कस्तो देखिन्छ अब अझ मलाई त के लाग्छ भने विगतभन्दा अझ कहाली लाग्दो हुन्छ कि जस्तो लाग्छ हेर्नुहोस् किन लाग्छ भन्दाखेरि पहिला कमसेकम यो के भन्नु चोरको पनि क्याटेगरी हुन्छ अरे कि होइन खा एउटा चोर कस्तो हुन्छ भने जस्तो चोर भयो भने उसले आफ्नो मोहल्लामा र टोलमा चोरी गर्दैन कि okay. उसले गर बाहिर बाहिर गर्छ बुझ्नुभयो एउटा खालको चोर कस्तो हुन्छ भने सानोतिनो टोले गुन्डा भन्छौँ नि हामीले <laughs> त्यो खालको हुन्छ <laughs> अब हिजोसम्म के थियो त भन्नु छ भनेपछि कमसेकम आफ्नो पार्टीभित्र त्यो नगर्ने खालको कल्चर थियो क्या अब पार्टीभित्र पनि ग्रुप र उप उपगुट पनि बढ्ने भयो जस्तै यतातिर खड्गवलीजीभित्र एमाले हेर्नु शङ्कर पोखरेलले हारेको स्थिति छ त्यस्तै अरू धेरैले हारेको स्थिति यो पनि एउटा ग्रुप बन्छ हार्ने हार्ने त मिल्छ नि त उनीहरूका पनि केही स्वार्थ काम गर्छ काङ्ग्रेसभित्रको पनि दिग्गतले छन् अझ भन्नुपर्दाखेरि बाह्र बुदेका साँचीहरूले हारेका छन् त्यो पनि गेम हुनसक्छ हेर्नुहोस् त्यसले गर्दाखेरि अब चलखेल के हुन्छ त भन्दा बाह्य चलखेल पनि बढ्छ आन्तरिक चलखेलले तपाईँले भने जस्तै यो जुन समूहहरू छन् नि यिनको पनि महत्त्वकाङ्क्षा बढेर जाने भयो किन खेल्न पाउने भयो तर मेरो अब बुझाइ यहाँनिर कहाँ आयो त भन्दाखेरि यो गन्जौलको स्थितिमा देशलाई त निकास त चाहियो त्यो निकास दिने काम कसले त भन्दाखेरि तपाईँले दिएर पनि हुँदैन मैले दिएर पनि हुँदैन पहिला सचिने भनेको के हो त भन्नुहुन्छ भनेपछि गार्जियन हो okay. अभिभावक सचिनु पऱ्यो त्यो अभिभावक भन्ना बित्तिकै दुइटै दलका अथवा मूर्धन्य भन्नुहोस् प्रचण्डजी लगायत हाम्रो खड्गवलीजी लगायत देउपाईजी लगायतका आदि इत्यादि मान्छेहरू माधव नेपालजी भन्नुहोस् यिनीहरू सचिएर देशको आवश्यकता के हो त जस्तै अहिले सङ्घीयता आवश्यक छैन भन्ने कुराहरू त केहीले बोल्थ्यौँ जस्तै एउटा भन्नु पर्दाखेरि प्रश्न भनौँ मैले नेपालभित्र सङ्घीयताको आवश्यक छैन भन्नेमा काठमाडौँदेखि बाहिर म होला सायद म मिडियाहरूमा बोल्नेमा काठमाडौँमा भएपछि एउटा के हाम्रो वकिल साहब हुनुहुन्छ नि आचार्य भीम अर्जुन आचार्य उहाँ okay. मात्रै हो र उहाँलाई मैले के पनि भनेको थिएँ भनेदेखि उहाँले नेपालगञ्ज आबेलामा बेलामा भन्नुभयो तपाईँ अब किनारा लाग्नुहुन्छ भने मैले उहाँको त्यस्तै स्थिति देखा पऱ्यो त्यसले गर्दा यथार्थले देखायो त त्यही भएर एउटा बौद्धिक वर्ग के छ भन्नुहुन्छ भनेपछि मैले यहाँ नेतालाई मात्रै पनि दोष दिँदैन कि बौद्धिक वर्ग यति चाप्लुस छ हेर्नुहोस् हिजो मात्रै पनि मैले के मिडियामा एउटा हाम्रो प्राध्यापकको इन्टरभ्यू सुनिरहेको थिएँ उहाँले के भन्नुहुन्छ भनेदेखि सङ्घीयता खर्चिलो भयो भन्नुहुन्छ एकातिर अब के भन्नुहुन्छ भनेदेखि खर्ची खारेज गरम भन्नुहुन्न उहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यसलाई भयो के सोच्ने त तपाईँ र मैले भनेको त सल्युसन दिनु पऱ्यो त हामी के भन्यौँ त भनेदेखि हिजो यिनै बुद्धिजीवीहरूले सङ्घीयता कसैले एक सय कति भनेर ल्यायो त्यो पनि ठिक भन्यो कसैले तिस पैँतिस भन्यो सङ्घीयता त्यो पनि ठिक भन्यो अन्तिममा आएर सात भयो त्यो पनि मेरो दृष्टिकोण के हो नेपालले थ्याक्ने दृष्टिकोण के हो आजको आवश्यकता त्यो हो कि जबसम्म तपाईँले मलाई ह्यानेर दुख्छ भनेर बोल्न सक्नुहुन्न नि तपाईँको बौद्धिकताको के काम छ केही काम छ त्यसैले गर्दाखेरि कसरी पाउ कहिले पाउने okay. त्यसैले okay. गर्दाखेरि उहाँहरूले पनि के भन्न पऱ्यो त भन्दाखेरि जो पनि उहाँहरूको एडभाइजर हुनुहुन्छ mm -hmm. जोसित उहाँहरू नजिकमा हुनुहुन्छ उहाँहरूले के भन्न पऱ्यो भन्दाखेरि यसले देशलाई भड्कालोमा हिजो मात्रै देख्नुभयो दस लाख डलर लिइरहेछ गएको संसदको फेरि ट्रेनिङ चलाउनको लागि भएर सांसदहरूलाई यत्रो ट्रेनिङ युएनडिपीले चलायो के भयो त इम्प्रुभमेन्ट केही भयो देख्नुभयो उनीहरूको प्रस्तुतिमा भयो कि संसदको पार्टिसिपेसन बढ्यो कि केही बढ्यो त केही पनि देखेन मैले त त्यसैले mm. गर्दा गर्दाखेरि डलरौँ डलर खर्च गरेर उनीहरूको भिजिटको लागि स्विजरल्यान्ड mm. पठाएर अनि तपाईँले अमेरिका भिजिट गराएर के पाइयो त हामीले केही पायौँ त केही पनि पाएन त्यसले गर्दाखेरि कोही मान्छेलाई भिजिट गर्ने घुमाउने हो भने त राष्ट्रले मलाई घुमायो हुन्छ तपाईँलाई घुमायो हुन्छ पैसा छ भने त कि छैन भनेपछि त के गर्नु पऱ्यो त भन्दाखेरि पैसा त बचाउनु पऱ्यो त डलर भनेको त हाम्रो मान्छेहरूले हाम्रो बच्चाहरूले रगत बेचेर पठाएको पैसा पो हो त त्यो ब्याज त मैले पनि त ब्याज तिर्नुपर्छ आउँदो पुस्ताले तिर्नुपर्छ यो ख्याल गर्ने तब्का जबसम्म नेपालभित्र बोल्न सुरु गर्दैन र स्थापित हुँदैन त्यो अनि के हुन्छ त भन्दाखेरि मैले अघि नै भने जस्तै त्यही बक्सर ग्रुप जन्मिन्छ अहिले बोल्न नसक्नेहरूले नै मौनताबाटै आफ्नो अभिव्यक्ति प्रकट गरेका हुन् त मतदानमा बिल्कुल एउटा कुरा त के हो भनेदेखि त्यो पनि मलाई ला लाग्छ जो ट्रेडिसनल मतदाताहरू छ नि यो मत नघट्नुको पछाडि मलाई के लाग्छ भने ट्रेडिसनल मतला मतदाताहरू धेरै घटे जस्तो लागेन किनभनेदेखि एमालेको हाराहारी त्यस्तै त्यस्तै बोट छ काङ्ग्रेसको पनि त्यही छ होइन र माओवादीको पनि लगभग एभरेजमा एक्लो माओवादी हुँदाखेरि त्यही छ त्यो फ्लक्चुएट भोट कहाँ भयो त भन्दा यङहरूको हो है र यङहरूको हो र कति असन्तुष्टि केही पर्सेन्टेज त्यो पनि हुनसक्छ होइन तर सरी यो के भयो त भन्दाखेरि उहाँहरू जो त्यो त्यो भोटको आसमा जुन आउनुभयो नि उहाँहरूसित अपेक्षा धेरैको छ कि भोट जसले दियोस् मेरो पनि पनि छ छ अब यो राजनैतिक विश्लेषक कटु आलोचक मात्रै हुँदैनन् सुझाव पनि दिन्छन् त्यो कुरालाई पनि त्यो मान्यतालाई पनि म, म मा चाहिँ सम्मान गर्छु बिल्कुल अब अहिले अहिले चाहिँ यो हामी जुन जुन परिदृश्य देखिराखेका छौँ जुन जुन परिदृश्यमाथि हामी विवेचना गरिराखेका छौँ हामीले सुझाव दिने हो भने जो पुराना स्थापित दलहरू जसको लामो समय भनौँ न एकदमै ठुलो जीवनको प्रवाह नगरिकन ज्यानको बाजी राखेर रा। यो देशमा अहिले हामी तपाईँ हामी अझ चर्कोसँग बोल्न पाउने शासन व्यवस्थाको पक्षमा लड्नु भयो उहाँहरूलाई सुध्रिन पर्छ भन्ने सन्देश चाहिँ मतदाताहरूले दिए एउटा विश्लेषणका विश्लेषकका विचारबाट चाहिँ उहाँहरूले सुधार्नुपर्ने पक्ष चाहिँ के हुन्छ पहिला कुरो त के सुधार्न पर्यो भनेदेखि राष्ट्रलाई हेर्ने दृष्टिकोणमा क्लियरिटी हुनु पऱ्यो हाम्रो मुलुक के हो हामीले के कुरा थ्याक्न सक्छ म एउटा सानो कुरा जोडौँ जस्तै चिनमा सेभेन्टीसम्म के थियो त भन्नुहुन्छ भनेपछि मलाई अलिकति थाहा छ चिनले स्कलरसिप दिन्थ्यो नेपाली विद्यार्थीहरूलाई तर के अरे बर्मासम्म त्यो नेपाली विद्यार्थी आफ्नो पैसामा जानु पर्थ्यो okay. किन नेपालबाट जाँदाखेरि चाइनाले डलरमा पे गर्नु पर्थ्यो त्यहाँबाट उनीहरूको एरोफ्लोट भन्ने एयरलाइन्स थियो डलरमा पे गर्न पर्थ्यो उसले डलर बचाउँथ्यो कि तर नेपाल जस्तो दे उसले सय दुई सय डलर खर्च नगर्न सक्ने त थिएन त थियो त हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि डलर भनेको अथवा हाम्रो राजस्व जति उठ्या छ नि त्यसलाई सेभिङ गर्न सिक्नु पऱ्यो नम्बर एक पहिलो कुरो त्यसले गर्दा देशको इकोनोमी हाई पहिला कुरो क्लि भिजनमा क्लियरिटी हुनु पऱ्यो छैन अब त्यसै गरेर हाम्रो इन्टरनेसनल रिलेसन कस्तो हुने कहाँ जाने हाम्रा लिमिटेसन के छन् हामीले के बोल्न सक्छौँ के गर्न सक्छौँ के सक्दैनौँ त्यसको स्पष्ट इस खाका प्रत्येकसित नेपालमा राजनीति गर्ने मान्छेहरू होस् अथवा बोल्ने तपाईँ हामी जस्तो चाहे त्यो प्राध्यापक होस् बुझ्ने जुन पनि मान्छे चाहे ब्युरोक्रेट होस् त्यो के हुनु पऱ्यो त भन्दाखेरि एउटा भनाइ छ नि देशलाई शिरमा राखेर अथवा मनमा राखेर कुरा गर्नुहोस् एउटा त्यो भावनामा उहाँहरूमा त विकास हुनु पऱ्यो अर्को कुरो के हुनु पऱ्यो त भन्दाखेरि नेताले मेन्टेन गर्ने कुराहरू सबैले त्यो गार्जेयनले गर्नुपर्ने कुरा के त भने तटस्थता त्यो तटस्थता भनेको के त भन्नुहुन्छ भनेपछि पार्टीभित्र पनि होइन बाहिर पनि व्यवहार गर्ने बेला तपाईँले त त कसैलाई काकी च्याप्नुहुन्छ कि उसले फिल नगरोस् तपाईँले कसैलाई प्रमोट गर्ने कुरो आफ्नो ठाउँमा छ किन तपाईँ मेरो मन मिल्दा अर्कोसित नमिल्न सक्छ त्यो मान्छेको ह्युमन इरर पनि हो ह्युमन नेचर हो त्यो एक्सेप्ट गर्नुपर्छ होइन जस्तै म त्यत्रो वर्ष एमालेमा काम गरेँ तर अहिले म किन टिकेन भनेपछि त मेरो आफ्नो पनि कमजोरी होला म उनीहरू जस्तो हुन सकेन मैले उनीहरूलाई आफू जस्तो बनाउन सकेन त्यो आँट मसित रहेन त्यो सिक्वेन्स मिल्ने भन्ने कुरो अलग कुरो हो त्यो देखिनु भएन एउटा कुराहरू अर्को कुरो के हुनु पऱ्यो उहाँहरू जे बोल्छ त्यो काम गर्छ है यसले भन्ने कुरो जस्तै योभन्दा अगाडि के थियो त एक जमाना थियो मैले प्रचण्डजीलाई नेपालगञ्जमै पनि भनेको थिएँ कार्यक्रममै मलाई बोल्न दिनुभएको थियो मैले भनेको थिएँ प्रचण्डजी तपाईँको ग्राफ घट्दै गएको छ भनेर मैले नेपालगञ्ज सिटी प्यालेसमा भएको कार्यक्रममा मैले बोलेको थिएँ उहाँले त्यो कुरो रियलाइज गर्नु भएन हेर्नु सब अहिलेको नतिजा सोचिनु पर्थ्यो त किन मेरो प्यारामिटर घट्यो त उहाँले मसित बोल्न चाहनु भएन रिसाउनु भयो होला हो त्यसैले गर्दाखेरि पहिलो कुरो त के त भन्नुहुन्छ भनेपछि इन्फर्मेसन लिनु पऱ्यो क्या बिपी कोइराला प्रधानमन्त्री भइसकेपछि मदनमणि दीक्षितको समीक्षा पत्रिका निक्लिन्थ्यो नि त्यतिखेर त्यसलाई लेप्टिस्टहरूको पत्रिका भन्नुहुन्थ्यो उहाँलाई महिनाको छ सय दिएर बिपीले सरकारको विरोधमा लेख्नु भनेर राख्नु भएको थियो अरे के मदन मणिजीको लेखाइमा छ त्यो किसिमको आउनु पर्यो त आलोचना सहन सक्ने क्षमता हुनु पर्यो पहिलो कुरो त होइन अर्को कुरो त के भयो त भन्दा जति पनि उहाँहरूले कुरा गर्नुहुन्छ नि तपाईँ के भन्नुहुन्छ जाने ठिमीतिर यतातिर आउने कुरो गरेर भएन क्या कुरा मार्स भातका गर्ने कुरा समाजवादका गर्ने कुरा आदर्शका गर्ने तर त्यो दिशातिर हिँड्या त हुनु पऱ्यो त पाइला mm. चालेको त हुनु पऱ्यो त सोच त हुनु पऱ्यो कसैको देखिएन तपाईँ माथिदेखि तलसम्म जिल्ला स्तर म आम जनतालाई म दोष दिँदैन mm. त्यो भित्रका टाठा बाठा जसलाई हामीले छट्टु भन्छौँ नि त्यो छट्टु जमात बढ्यो के छल्छु जमातले के गर्यो त भन्दाखेरि क्याप्चर क्या गर्यो पोलिटिकल सिस्टम पनि भन्नुहोस् पार्टी पनि क्याप्चर गरे अहिले अहिले चाहिँ फिल्टर भयो त्यो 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 अझै बाँकी छ त्यो के त भन्नुहुन्छ जुन मैले भने अघि न जुन अपेक्षा गरिरहेको थियो त्यो अनुसारको नतिजा पनि आएन अझै पनि आएन त्यसैले गर्दाखेरि अब उहाँहरूको भूमिका मैले भने त्यसमा नि उहाँहरूले जति एक्सपोज गर्न सक्नुहुन्छ नि गलत कुराहरूको राम्रो कुराहरूको होइन फेरि समर्थन गर्नु गर्नुपऱ्यो होइन जनताका जस्तै सुविधा दिने कुराहरूमा भयो हेर्नुहोस् अब अहिलेसम्म पनि के छ भन्दाखेरि मान्छे औषधि मूलको कुरा त्यस्तै छ दुर्गम ठाउँतिर बाटो छैन पहिला त प्रायोरिटी तोक्नु पऱ्यो त लिडरसिपले पहिले त आफू सचिनु पऱ्यो आफू सचिँदाखेरि उहाँहरूका व्यक्तिगत कुराहरू कतिपय छोड्नु पऱ्यो होइन नेता नेता हुने नेता भइसकेपछि त्यो नेताअनुसारको मेरो एक्सपेक्टेसन हुन्छ नि नेता भनेको के त भने तपाईँ मलाई मोबिलाइज गर्न सक्ने र मैले पनि राम्रो मानेको मान्छे नाम थियो त्यो दिमागमा खालको चित्र त प्रचण्डलाई हेर्न पाए हुन्थ्यो भन्ने थियो त भावना हामी पनि माओवादीमा जानुपर्छ कि जानुपर्छ कि जस्तो भाव गराइसकेको थियो त त्यसले गर्दाखेरि त्यो कुरो पहिलो प्राथमिकता हेर्नुहोस् सुचिनी कुरो अनि यो सबैलाई लिएर उहाँहरूले गर्नुभयो एजेन्डा स्थापित गर्नुभयो सबैलाई समेट्न सक्नुभयो भनेपछि जनता नेपाली जनता हेर्नु यति सोझो रहेछ यति के भन्नुहुन्छ भन्नुहुन्छ भने केही बोल्दैन क्या के? विद्रोह नै गर्दैन नत्र अहिले त हेर्नुहोस् आगो लाग्नु पर्ने हो हाम्रो जस्तो मुलुकमा भन्नुहुन्छ भनेदेखि त किन भन्छ महँगी हेर्नुहोस् तपाईँ अब के भन्नु हजार रुपियाँ निकाल्यो भनेदेखि तरकारी किनेर एकै दिनका सिद्धिन्छ त्यो स्थिति महँगी छ हेर्नुहोस् होइन अनि यहाँ कुरा गर्दाखेरि समाजवादका कुरा गर्नुहुन्छ हेल्थको लागि जानु हस्पिटलमा तपाईँ गभर्मेन्ट हस्पिटलमा गए पनि एउटा मामुली बिरामी भएर जानुको मतलब बिस हजार रुपियाँ उसले घरमा पाले घरमा पालेको बोका बेचेर जानुपर्ने स्थिति छ अनि उहाँहरूले समाजवादको कुरा गर्ने त्यो मान्छेले के देख्यो त भन्दाखेरि त्यो कुरो र व्यवहारमा फेरि हुँको छ बिरामी भएको कुरो उहाँ जानुहुन्छ सिङ्गापुर औषधि गर्न त्यो भयो त नेपाली जनताले हेरिरहेछ मिडिया मार्फत अब पहिलेको जस्तो सोसाइटी त रहेन घर घरमा मिडिया छ घरमा एकजना त पढिया छ त कम्तीमा त्यो केटाले त इन्फर्मेसन सेयर गर्छ त त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि नेताहरूको जुन इज्जत थियो नि प्रतिष्ठा थियो एउटा लिडरसिप के हुनुपर्छ त भन्दाखेरि स्ट्रङ पनि हुनुपर्छ र लचिलो पनि हुनुपर्छ कि होइन त्यो स्ट्रङ के मानेमा त भन्दाखेरि आफ्नो गरेको कमिटमेन्टमा दायाँ बायाँ नगर्ने लचिलो केही हदसम्म लाग्दैन कि त्यो खालको संस्कार नेपाली राजनीतिमा अझै आइ जस्तो मलाई यो अर्को अर्को एउटा कुरा पनि गरि नै हालौँ जस्तो मधेसवादी दलको उदय जुन हिसाबले भइरहेको थियो अहिलेको उपस्थिति त्यसरी देखिएन अर्को चाहिँ यो बर्दिया र कैलालीमा खास गरी नागरिक उन्मुक्ति पार्टीको उदय चाहिँ जातिवादले पनि प्रश्रय पाउन हुन्छ त भन्नुहुन्छ भनेपछि एउटा के भएको थियो भने पहिला कुरा गरौँ पञ्चायतले के गरेको थियो भन्दाखेरि हामीहरूको जुन यो सामाजिक विभेद थियो नि विभिन्न भानामा त्यो विभेदलाई कम गर्न कोसिस गरेको थियो है क्षेत्रीयताको सोचाइ र बौद्धलाई आइसकेपछि के भएको थियो त जस्तै पार्टीहरूले के गरे त भन्दाखेरि तपाईँ पार्टीमा आबद्ध गरिसकेपछि दलगत आधारले मत विभाजन थियो क्या अब त्यसमा ब्रेक आउनु लाग्यो किन आयो भन्दाखेरि जब तपाईँको एउटा निश्चित मियो कमजोर हुन्छ नि विभिन्न साना से सेन्टरहरू स्थापित हुन्छन् कि क्या अब डर के भयो त भन्दाखेरि हामी जस्तो देशमा अघि नै मैले भने जस्तै विभिन्न तत्त्वहरू खेल्छ हेर्नुहोस् हाम्रो यहाँ खेल्न सजिलो पनि छ गरिबी त्यत्तिकै छ अशिक्षा पनि त्यत्तिकै छ होइन त्यसैले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन हाई छन् उपलब्धि केही छैन त्यसले गर्दाखेरि मान्छे छिटो मैले प्रश्न भन्नु पर्दा बिकाउ पनि छ <ड़ीजी> त्यो बिकाउ पढे लेखेको ठुलो बुद्धिजीवी भन्नेदेखि लिएर ग्रास रुटको मान्छे पनि बिकाउमा छ त्यो स्थितिमा हुनाले यसले के गरे त्यो ग्राउन्ड बन्यो कि भन्ने मलाई पनि शङ्का लाग्न थालेको छ हेर्नुहोस् किन भन्नुहुन्छ भने जुन एउटा रुझान देख्यो नि होइन जातको आधारमा मतदान गर्ने क्षेत्रको आधारमा मतदान गर्ने अथवा के त भने मेरो रिलेसनको आधारमा मतदान गर्ने जुन हिजो पार्टी भन्यो भने घरकैलाई पनि नगरेर अर्कोलाई मतदान गर्थ्यो एउटा त्यो राम्रो संस्कार विकसित थियो कि होइन यदि एक्सेस पोलिटिक्स भन्छु मैले त्यसलाई ते त्यस्तो थियो प्रत्येक कुरामा यो त्यो दलले ल्याएको थियो भने किन भन्दाखेरि टिचर नियुक्ति गर्दा दलकै सदस्य हुनु पऱ्यो डक्टर hmm. ल्याउँदा दलकै ल्याउनु ल्या। hmm. पर्यो होइन अनि hmm. तपाईँले राजदूत बनाउँदा दलकै okay. ल्याउनु पर्यो त्यसले गर्दाखेरि के भयो त भन्नुहुन्छ भने एउटा मान्छेसित कमसेकम पाँचवटा दलका त्यो के भन्नुहुन्छ त्यो रसिद भएको मैले देखाएको छु पाँचवटा दलका किन भन्नुहुन्छ ठुला दलका देखाउनु पऱ्यो नि जस्तै स्कुलको टिचर हुन जानुभयो त्यहाँको व्यवस्थापन समितिको काङ्ग्रेसको अध्यक्ष भने काङ्ग्रेसकै देखाउनु पऱ्यो यता युनियनमा एमालेको देखाउनु पर्यो होइन त्यो स्थिति सिर्जना त यिनै दलले गरे त नत्र त राजनीति त ठिक छ नि आस्थाको आधारमा छ योग्य छ भने पाउनुपर्छ हो योग्यलाई लिन सक्ने के गर्न पऱ्यो नेताहरूमा सुझबुझ आउनु पऱ्यो क्या पार्टीभित्रको पनि योग्यमा पनि योग्य मा मान्छे ल्यायो भनेदेखि हेर्नुहोस् गुनासा रहँदैनन् के जस्तै मलाई ल्यायो भने तपाईँले के भन्नुहुन्छ उमेरमा बढी हुनुहुन्थ्यो पढ्नु पनि लेख्नु पनि भएको थियो युनिभर्सिटीको यो ल्याउनु भयो तपाईँले बुझाउने ठाउँ रहन्छ अब तपाईँको समकालीन तपाईँले चिनिरहेको मान्छे तपाईँले अझ हेपेको मान्छेलाई ल्याइ अहिले हेर्नुहोस् ए केन्द्रीय कमिटीका सदस्यहरू हेर्नुहोस् एमआलएको हेर्नुहोस् काङ्ग्रेसको हेर्नुहोस् श्रद्धा लाग्छ अब हाम्रो एजको मान्छे अब तपाईँले त्यो मान्छेलाई केन्द्रीय कमिटीको के सदस्य भने त्यही भएर त्यो पाउने पनि खुसी छैन क्या एउटा भनाइ छ हाम्रो यहाँ बनारसकको लड्डु खाए पछु त आए नखाए पछु त आए भन्छन् क्या त्यही भएर कस्तो त्यो पाउने पनि खुसी छैन विचार हो हामीलाई देख्यो भने अरे सर के गर्ने केन्द्रीय कमिटीले गराइदियो भन्छ होइन भनेपछि उसको त्यो लाचारी म आएँ यो कारणले आएँ भन्न सक्ने या त ऊ हाइली क्वालिफाइड हुनु पऱ्यो मैले पनि पत्याएको हुनु पऱ्यो नि यङ भए पनि मभन्दा राम्रो चाहिँ बेटर छ चा आफ्नो सेक्टरको एउटा डक्टर एक्सपर्ट ल्याओस् न म नाइ भन्दिनँ मभन्दा यङ केटाले बिस बाइस वर्ष केटाले गर्न सक्छ तर यहाँ त के भयो त भन्दा ऊ यो घिसे पिटेको मान्छे ल्याउँछ होइन जसरी त मैले अघि नै भने जस्तो न भिजन छ न केही छ होइन मतदान गर्ने बेला कहाँ गर्ने हो इस्यु वाइजमा इस्युमा क्लियर छैन त्यसले त के गर्छ भन्दाखेरि तपाईँलाई कचिङ्गल पार्छ केही दिन खान्छ नि यिनीहरूले देश ऋणमा डुब्छ अहिले यो पुस्तान्तरणको मुद्दा पनि जबरजस्त उठिराखेको छ तपाईँले भनेको अघि तपाईँले सङ्केत गरेको कुरा र पुस्तान्तरणको विषयसँग सँगै जोड्ने भने तालमेल मिलेन कि अलि होइन अब पुस्तान्तरण भने कस्तो देखियो त्यो पनि भन्नुहुन्छ भनेपछि पुस्ता पनि त्यो के भन्छ जिम्मेवारी लिन तयार नभएको स्थिति देखा पऱ्यो क्या तयार कस्तो भन्नुहुन्छ भने मनोवैज्ञानिक रूपमै तयार नभएको स्थिति देखा पऱ्यो मेरो बुझाइमा होइन तपाईँ त्यो के भन्नुहुन्छ भने त्योसित आँखा जुदाएर कुरा गर्न सक्ने हैसियत त हुनु पऱ्यो त पहिले अहिले पछिल्लो समय केही राजनीतिक दलका प्रधानमन्त्रीकै गरेका छन् यो, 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 यो के यो, यो हो त भन्नु भनेपछि मतदाताहरूलाई आश्वासन दिएको भन्ने कुराहरू त आयो नि प्रधानमन्त्रीको हैसियतले तपाईँले प्रोजेक्सन गरिरहेछ जस्तै अहिलेको ट्रेन एउटा के देखायो त भन्नुहुन्छ भनेपछि जुन जुन मान्छेहरूले ठुलो मान्छेले जित्यो भनेपछि बजेट ल्याउँछ राष्ट्रिय बजेटबाट हाम्रो ट्रेन त्यो पनि छ क्या नेपालको ट्रेन त्यो छ पहिले गिरिजाबाबु हुँदा विराटनगरमा धेरै बजेट गयो होइन सूर्यबहादुर हुँदा धनकुट्टामा गयो केमा आयो होइन पशुपति शमशेर हुँदा सिन्धुपाल्चोकमा गयो त्यो किसिमको देउबा हुँदा डोड गएको त्यो ट्रेनमा उनीहरूले यिनी मान्छेलाई दिएपछि पनि विकास हुन्छ कि भन्ने एउटा त्यसले पनि काम गर्यो हेर्नुहोस् त्यो भए उनीहरूले अब के भएको छ त भन्दाखेरि भोलि संसदीय दलको जुन गठन हुन्छ नि मैले के देखाएको छु भन्नु भनेपछि युवाहरूको मेरो चाहना र तपाईँको चाहना आफ्नो ठाउँमा हुनसक्छ होइन अर्को कुरो हाम्रो यहाँ मेरो र चाहना र पार्टीले पनि हुँदैन खेलाउने प्रष्ट भइसकेका छ अरू नै छन् होइन उनीहरूको सिग्नल के आउँछ उसले कसलाई सपोर्ट गर्ने ऐसे करो अथवा यु डु दिस भन्ने कुन किसिमले आउँछ त्यसले पनि काम गर्ने होला होइन तर के हो देखिन्छ भनेपछि त्यो जुन भोलि संसदीय दल बन्छ नि त्यो बन बनिसकेपछि मलाई लाग्छ यो ठुला दरको विरोध गर्नेहरूको भोइस त्यहाँ सुने सुनिँदैन त्यसैमा साम्य हुन्छ र त्यो के गर्छ भने लिगली त्यसलाई सप्रेस्ट गरिन्छ अथवा समाधान गरिन्छ जस्तो मलाई लाग्छ ओके अन्तिममा जाँदा जाँदै चाहिँ यो अब यो दुईवटा धारको कुरा गरौँ खास गरी सरकार कसको बन्ने खालको सम्भावना देखिन्छ सरकार मैले देख्दाखेरि यो गठबन्धन एकातिर देख अहिले छ होइन भोलि काउन्ट आउँदासम्म स्पष्ट बहुमत त देखिँदैन सायद गठबन्धनबाट गएको मधेसवादी दल छ नि दुइटा तमलो पारेर के त्यसको कति सङ्ख्या आउँछ त्यो मिलाएर बन्ने स्थिति आयो भनेपछि यिनीहरूको बिचमा बन्छ होइन र अर्को कुरो के आयो त भन्दाखेरि अब रवि लामी छानेजीको पार्टी पनि सरकारमा जान सिङ्गल पार्टी दिइसकेका छ र सिङ्गल उसलाई मात्रै लिएर बहुमत पुग्छ भनेपछि अरूलाई नसमेटेर एउटालाई मात्रै तान्ने खेल पनि हुनसक्छ त्यो दुइटैको फिफ्टी फिफ्टी सम्भावना छ भनेको नेपालको राजनीतिमा केही पनि असम्भव छैन जे पनि जे पनि हुनसक्छ भन्ने कुरा स्थापित हुन्छ कि यहीँबाट ब्रेक हुन्छ रविजीहरू नगएर मैले अघि न भने जस्तै लोभ छोडेर हामी संसद सान, भएर मात्रै केही दिन हेर्छौँ केही महिना हेर्छौँ भनेर जान सक्नुभयो भनेपछि राम्रो या त यो एजेन्डा स्पष्ट हाम्रो यो एजेन्डा चाहिँ पहिले छोड्नुहोस् देशको र राजा ल्याउने राजतन्त्रका कुरा छोडेर रा, सीमालाई mm -hmm. व्यवस्थित गर्ने करप्सनलाई हन्ड्रेड पर्सेन्ट नभए पनि फिफ्टी पर्सेन्टमा झार्ने भन्ने कमिटमेन्टका साथ रविजीहरूले सपोर्ट गर्नुहुन्छ भनेदेखि त्यसमा मेरो पनि समर्थन रहन्छ okay. किनभनेदेखि केही के नभएको ठाउँमा केही त हुन्छ okay. आश गर्ने ठाउँ रहन्छ mm -hmm. होइन फेरि उहाँ पनि सीमाका कुरा त्यस्तै राखेर रा, भ्रष्टाचारको त्यस्तै गरेर जानुभयो भनेपछि त उहाँ पनि एउटा मन्त्रालय पाउनुहुन्छ कोही मान्छेलाई फेरि सल्लाहकार राख्नुहुन्छ दुई चारजनाको हाली मुहाली बढ्छ हिजो पनि त्यही भएकै हो अहिले पनि त्यही रिपिट हुन्छ त्यसले गर्दा हामी के भन्छौँ त भन्दाखेरि एउटा तपाईँलाई जाँदा जाँदै भनिहालौँ यो के साउथ अमेरिकातिर एउटा भनाइ छ क्या वी आर लिभिङ एस्टरडे विदाउट टुमारो भन्छन् कि हामी हिजो बाँचिरहेछौँ रे के भोलिको त्यस्तै हुन्छ फेरि कोही हिजोको हिजो को योभन्दा त हिजोको राम्रो बर। थियो बरु एउटै दलको त केही न केही थियो भन्ने स्थिति सिर्जना नहोस् भनेर कामना गर्ने मात्रै हो तपाईँहरूलाई मैले त हस् हुन्छ यो बिहानको समयमा अलि यो समयिक विषयमा अलिकता पूर्वानुमान अनुमान विश्लेषण अलिकता कुराकानी गर्ने यो अवसर प्राप्त भयो तपाईँसँग समय र संवादका लागि धन्यवाद मलाई पनि मौका दिनुभयो आफ्ना केही गुनासाहरू पोख्ने र केही सल्लाहहरू बोल्ने अभिव्यक्त गर्ने मौका दिनुभयो त्यसको लागि म तपाईँहरूको होल एनटिभीको टिमप्रति आभारी छौँ हस् धन्यवाद श्रोताहरूलाई पनि थ्याङ्क यू दर्शक महानुभावहरू हामीले आज कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर जनार्जन आचार्यज्यूसँग राजनीतिक विश्लेषक हुनुहुन्थ्यो अहिले बद अहिले पछिल्लो समय यो निर्वाचन पछिको परिणामले देखाएका परिदृश्यहरूमाथि सामान्य चर्चा गर्ने प्रयत्न गऱ्यौँ हामीले संवाद गर्दै गर्दा उजागर गरेका विषयहरू जुन खतराहरू चाहिँ देखिएका छन् अथवा यस्तो खालको परिदृश्य देखिन सक्छ भनेर जुन एङ्गलबाट हामी कुराकानी गरिराखेका छौँ त्यसो नहोस् समृद्ध र सुखी नेपालीको जुन परिकल्पना छ त्यो पुरा होस् हामी पनि यही कामना गर्दछौँ सचेत गराउने सन्दर्भमा यस्ता बहसहरू हुन आवश्यक छ अहिलेका लागि यो संवादलाई हिँडेर बिट मार्छौँ र पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस् नमस्कार